दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेपाली सिने क्षेत्रका निकै चर्चित अनुहारको एउटा विवाहको विवाद आएको छ र विशेष गरी एमालेका नेता अर्थात् एमालेका विद्यार्थी नेतासँग विवाह हुन लाग्यो भनेपछि हामी के रहेछ त भनेर एमालेका युवा नेता पुण्य गौतमसँग आइपुगेको छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला नेपाली नायक अर्थात् नेपाली सिने क्षेत्रका निकै चर्चित कलाकार पल शाहको विवाह चाहिँ एमालेको विद्यार्थी नेतासँग भन्ने जुन गफिस आयो, कसरी हेर्नु भएको छ? साँच्चीकै के यो एमालेकै नेतासँग हुन लाग्यो? अब वास्तवमा हुन त पल शाहले यो अतिरञ्जित कुरा हो। म आश्चर्यचकित भए, मेरो विवाहको कुरो सुनेर म नै छक्क परि। यो होइन, मेरो विवाहको शुभेच्छा राख्नु भएकोमा चाहिँ सबैलाई धन्यवाद भनेर विज्ञप्ति दिइसकेको अवस्था छ। त तपाईँलाई म यति कुरा भनौँ कि वास्तवमा भन्ने भने पल शाह मोस्ट इलिजिबल ब्याचलर हुन्, अर्थात् विवाहको लागि सर्वाधिक योग्य युवा हुन्। अब भन्ने भए त उनी 40 पुगिसके, झन्डै 40 लागे, कोहीले 37 भन्छन्, कमसे कम 35 त हुन् भन्नेहरू धेरै छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, पूर्ण विक्रम शाह उर्फ पल शाह अहिले धेरैको सपनाको राजकुमार हुन, युवतीहरूको सपनाको राजकुमार बनिसकेका छन्। तर कसले बाजी मार्ने हो भन्ने चाहिँ हो। अब रियल लाइफमा उहाँका जोडीहरू को को थिए, रियल लाइफमा चाहिँ एउटै हुन्छ। र हुन त अब धेरै ढिलो गऱ्यो भने मैले ठट्टामा भनेको थिएँ सलमान खान भन्ने खतरा हुन्छ। बलिउडको सबभन्दा ह्यान्डसम सलमान खान अब बुढो आए, अब विवाह गर्ने उमेर घर्कियो भनेर भन्छन् नि त मान्छेहरूले। अब लगभग उनको विवाह हुँदैन, महानायक राज समालको झन्डै त्यो अवस्था भएको थियो भने म्युजिक भिडियो किङ पल शाह उहाँको रावा एण भन्ने चलचित्र सुपरहिट हुनु पर्थ्यो, ब्लकबस्टर हुनु पर्थ्यो। तर पानी पिउन नपाएको त होइन, औसत व्यापार चाहिँ गर्यो भन्ने कुरा छ। म तपाईँलाई के भन्छु भने कल्लीको खल्ली बल्ली पछि अब अर्को एउटा फिल्म उनको पाइपलाइनमा छ मायावी। अब यो सिलसिलामा चाहिँ माघ महिनामा उनले झ्याइ पार्छन्, अब उनले लगन गाँठो गाँस्छन् भनेर नेपाली रङ्ग पत्रकारिताको सबभन्दा ठुलो नारद मुनि को प्रकाश सुवेदी, जसलाई चुल्ठे अङ्कल पनि भन्छन्, कोहीले चिप्लाउने अङ्कल पनि भन्दा रहेछन्, के भन्छन्, अनेक उपनामबाट विभूषित अस्ति भर्खर उनले पल शाहलाई आफ्नो कार्यक्रममा ल्याएर खुब हिट गराएका थिए। हो, तिनै रजतपट अङ्कलले अब पल शाहको विवाह हुँदैछ एमालेको विद्यार्थी नेतासँग भनिदिए। भनेपछि त खैला भइरहेको, कतिले के अरे त्यो हाम्रो कलाकारको नाम सनिसा भट्टराई हो, अब तपाईँहरू मध्ये कतिपयले सनिसा भट्टराई र पल शाहको लगनगाँठो जोडियो, किनभने अस्ति भर्खर उनको तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जनमा पनि उनले अभिनय गरेकी छिन्। पल शाहसँग रियल लाइफमा उनको केमिस्ट्री खुब जमेको छ, यिनीहरूको विवाह होस् भनेर धुप हाल्ने पनि छन्। हुन त उनको अब म अक्षर साह्रै प्यारो रहेछ, साह्रै उनलाई फाप्ने रहेछ। अब उनको जस्तो म यस्तो गीत गाउँछु भन्ने फिल्म हिट भयो, उनलाई महोत्सव फाप्ते। अब आउने फिल्म पनि मायावी, अनि त्यसपछि उनले अझ मालिका महोत्सव उनको केमिस्ट्री मिल्ने भन्ने पनि छ। यद्यपि यो सबाट पनि होइन, मबाट पनि होइन, अर्कै कोहीसँग उनको विवाह हुँदैछ भन्नेहरू पनि देखिए होइन। अब एकजना चर्चित लोक गायकको छोरी जो विद्यार्थी नेताको रूपमा इमर्ज गरिरहेकी छिन्, कतै उनीसँग विवाह हुने त लागेको होइन भनेर पनि बेनिफिट अफ डाउट लिए। कृपया तपाईँहरूले चाहिँ अन्दाजको खेती नगर्नु होला, कसैको पनि फोटो नराख्नु होला, कसैको पनि नाम नजोड्नु होला, किनभने पल शाह खुदले यो कुरा अस्वीकार गरेको अवस्था छ। हामीले यसरी स्क्यान्डल गर्नु हुँदैन। अब हुन त हेर्नुहोस्, यो गुपचुप गर्नुपर्ने बाध्यता छ। पल शाहको बहिनीको विवाहको निम्ताहरू मध्ये म पनि थिएँ, म गएको त्यहाँ दुखेसो गर्दै थिएँ। जम्मा जम्मी 100 कतिजनालाई बोलाएको रहेछ, 1-2 गएछन् 1000 जति, कसरी धान्ने? भोलि पल शाहको विवाह त टुडीखेलमा गर्नुपर्ने बाध्यता हुन्छ। ल हेर्नु त कति छन् उनका फ्यान फलोअर्स शुभचिन्तक, नबोलाए पनि गइदिन्छन्। 150 मिडियाका क्यामेरा नै हुन्छन्, त्यस कारण उनले गुपचुपमा गर्न खोजेको देखिन्छ। अब माघैमा गर्छन् कि गर्दैनन् थाहा छैन, 81 गर्छन् कि वा 82, त्योभन्दा उता नजाला। अब हुन त कतिपयले अब कहिले काहीँ भन्छन् नि म अविवाहित त हुँ, कुमार होइन भन्छन् क्या। त्यस कारणले गर्दाखेरि अब उनी कृष्ण प्रसाद भट्टराई वा सलमान खान जस्तो त बस्दैनन् होला, विवाह गर्छन् होला, कोसँग विवाह गर्छन्, कहिले गर्छन् त्यो त भगवान्लाई थाहा होला, उनीहरूलाई थाहा होला। तर हावा नचली पात हल्लिएन भन्नेहरू पनि निकै छन्। अब तपाईँ त एमालेकै कार्यकर्ता, एमालेकै नेता भएको कारणले हामीले तपाईँलाई सोधेका प्रश्न हो कि
एमालेको को चाहिँ हो त त्यति सुन्दरी त्यति भाग्यमानी भनौँ या पोल शाह जस्तो चर्चित अनुहारसँग विवाह गर्न लगनगाठो कस्न को तयार भइरहेका छन्? मैले बुझेसम्म पोल शाहको अभिभावक पनि मैले उहाँसँग कुरा पनि गरेका थिएँ, सकेसम्म गैर फिल्मी होस् त्यो व्यक्ति उनीवाला बुहारी सम्पूर्ण रूप कलाकारितामा डुबेको नहोस् भन्ने चाहना रहेछ। अलिअलि कलाकारिता बुझेको पनि अलिअलि मोडलिङ सोडलिङ पनि गरेको, तर मूलत अब डिफ्रेन्ट सेक्टरको कसैलाई उनीहरूले बुहारी बनाउन चाहेको र पल शाहको पनि त्यही चाहना रहेको बुझियो। हुन त उनलाई ठुलो कानुनी लफडा पनि भयो, त्यतिखेर आवाज बुलन्द गर्ने हामी थियौँ होइन, उनलाई एउटा नाबालिकाको केस पनि लाग्यो, यद्यपि उनको केस त सम्पूर्ण रूपमा समाप्त भइसक्यो भन्दैनन् मान्छे, सर्वोच्च अदालतमा बिउजिन सक्छन् भनेर पनि शङ्का गर्छन्। पल शाह मस्ट ह्यान्डसम र कहिलेकाहीँ के हुन्छ भने एकाध फिल्म फ्लप हुँदैमा न अक्षय कुमार सकिए, न टम क्रुज सकिए, न अमिताभ बच्चन सकिए, न महानायक राजेश रमाल, न पल सकिन्छन्। त्यसकारण पलसँग यु हेभ भेरी ब्याड फ्युचर भनेर हामीले उनलाई भन्यौँ भने अन्यथा हुँदैन। अब मेरो विचारमा म हेर्नुहोस् त्यस्तो पण्डित पनि होइन, होइन अनुमानको खेती गर्ने हो, यसो घोत्रिने हो, अब विभिन्न कुराहरू सुनिन्छ, जे होस् यति कुरो चाहिँ हो कि उनी विवाह गर्दैछन्, अब निकट भविष्यमा विवाह गर्दैछन् कि पछि गर्दैछन्, कहिले गर्छन्, अब माघ महिना भनेको 81 सालको माघ महिना भने हो कि 82 भने हो कि 83 भने हो कि 84 त्यो हामीलाई थाहा भएन, माघमा बिहे गर्छन् भनिदिए, अब व्याख्या त जे पनि गर्न सकिने भयो। जे होस् पल शाहले विवाह गुपचुप गर्न सक्छन् किनभने योभन्दा अगाडि पनि महेश काफ्ले र अर्को के अरे एकजना बहिनीले गुपचुप बिहा गर्नुभएको थियो, उहाँले अस्वीकार गर्नुभएको थियो, विवाह हल्ला गरेर गर्नु हुँदैन, होइन समीक्षा अधिकारी होइन, अर्को के अधिकारी हो, अस्मिता अधिकारी होइन, यो हल्ला गर्यो भने चाहिँ जन्ती थेगी नसक्नुहुन्छ भन्ने पनि हो। आज पल शाहजीको अत्यन्तै निकट भएका हाम्रो जुरी भाइलाई पनि मैले फोन गरेका थिएँ, यसो मुख सुन्ने कोसिस गरेका थिएँ, त्यहाँबाट पनि स्पष्ट जवाब आएन। अब मैले थाहा पाएको सबै कुरो तपाईँलाई मिडियामा बताउनु पनि मिल्दैन, जम्मै भन्दिनँ पनि होइन, जे होस् अब अहिले उहाँले अस्वीकार गरेको छ, अब सनिसा भट्टराईले के अस्वीकार गरेकी छिन्? उनले त त्यस्तो भनेको छैन, तर रियलमा चाहिँ हामी छौँ, रियलमा चाहिँ सम्भव छैन, अहिले तत्कालै हामी विवाह गर्ने मोडमा छैनौँ, अथवा म आफै विवाह गर्ने तयारीमा छैन भनेर सनिसा भट्टराईले भन्नुभयो। ठिक छ त, ठिक छ, कता कता होला कि जस्तो चाहिँ छ, कता कता होला कि जस्तो चाहिँ छ। हो अब जेसुकै होस् पल शाहलाई चाहनेवाला धेरै छन्, उनी ह्यान्डसम छन्, उनी सक्रिय छन्, उनको उत्तरोत्तर भविष्यको हामी कामना गर्छौँ। अब पछिल्लो समय यो सँगै दुर्गेश थापाले एउटा गीत मेला महोत्सवमा गाएका छन्, यो इन्डस्ट्रीमा हेर भाइ को धेरै टिक्छ भनेको छ, यो भन्न खोजेको कसले? धेरै अब हेर्नुहोस् पल शाह तुलना गरेको हो भने यो अतिरञ्जित हो, कहाँ पल, उनी धेरै माथि छन्, उनी सुपर स्टार भइसकेका छन्। अब वास्तवमा पल शाहले विनम्रता पनि देखाएका छन्, दुर्गेश थापाको विषयमा पनि उनले नराम्रो टिप्पणी गरेका छैनन्, मित्र नै मानेका छन्, दाजुभाइ नै मानेका छन्, त्यसकारण पल शाहमा विनम्रता देखियो, उनी महोत्सवमा एकदमै जमेका छन्। तर दुर्गेश थापामा अलिकति कुण्ठा ईर्ष्या जस्तो देखिएको छ, यद्यपि पल शाहको तुलना दुर्गेश थापासँग हुँदैन, पल शाह धेरै माथि। उनले त्यो शब्द कसलाई प्रयोग गर्न खोजेको तपाईँले अनुमान गर्न सक्नुहुन्छ? धेरैले त्यति बेला पल शाहलाई नै हो भन्ने रहेका छ, त्यो भन्ने पनि देखि, यदि पल शाहसँग आफूलाई तुलना गर्न दुर्गेश थापाले खोजेको हो भने त्यो अतिरञ्जित कुरा हुन्छ, किनभने पल शाहको छुट्टै स्पेस। हिजोको दिनमा पल शाहको बहिनीको विवाहमा तपाईँ जानु भएन, निम्तो आएर पनि अब जानुभयो, नत्र पल शाहकोमा चाहिँ के गर्नुहुन्छ भने? मेरो होइन, अवश्य गइन्छ नि, अब यस्तो आफ्नो अनुकूलता, आफ्नो सोचाइ, आफ्नो चिन्तन सबै कुरा हुन्छ। अब म चाहिँ पल शाहलाई असाध्यै माया गर्छु, त्यसकारण उनले निम्ताउँदा नजानी भन्ने कुरै भएन, वाइ नट, स्योर गइन्छ, उनले निम्ताउँछन् पनि फेरि।